तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन्यु पाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं दर्शक महानुभाव। पहिलो समाचार सुरु गरौं रुकुम पूर्वको जंगलमा 1 दर्जन भन्दा बढी सकेट बम भेटिएको प्रसंगबाट। रुकुम पूर्वको एक जंगलमा 1 दर्जन भन्दा बढी सकेट बम फेला परेका छन्। सिस्ने गाउँपालिका 2 बुर्की सल्लाको जंगलमा सकेट बम फेला परेको वडाध्यक्ष जीवन केसीले जानकारी दिनुभएको छ। बिहीबार दिउँसो ओडारमा प्लास्टिकको ड्रममा लुकाएर राखिएको अवस्थामा शंकास्पद वस्तु फेला परेपछि स्थानीयले ओडा कार्यालयलाई जानकारी गराएका थिए भने त्यसपछि ओडा कार्यालयले प्रहरीलाई खबर गरेको थियो। जिल्ला प्रहरी प्रमुख प्रहरी नायब परीक्षक गणेश बहादुर श्रेष्ठले कालो प्लास्टिकको ड्रमभित्र 1 दर्जन बढी सकेट बम जस्तो देखिने वस्तु फेला परेको बताएका छन् र सो क्षेत्रमा माओवादीको प्रभाव पर्ने भएकाले ती वस्तु द्वन्द्वकालमा लुकाएर राखिएका बम नै हुन सक्ने प्रहरीले जनाएको छ। शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली पनि घटनास्थल पुगेको छ। यानि कि रुकुम पूर्वको जंगलमा 1 दर्जन भन्दा बढी सकेट बम भेटिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय निर्वाचनमा गठबन्धनलाई व्यवस्था गर्न नमिल्ने बताएका छन्। नेपाली कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रदेखि स्थानीय तहसम्म मिलेर जानुपर्ने बताएका हुन्। बिहीबार कांग्रेसको पर्सा जिल्ला समितिका नवनिर्वाचित कार्य समिति सदस्यलाई प्रमाणपत्र वितरण कार्यक्रममा कांग्रेस सभापति समेत रहेका शेरबहादुर देउवाले भनेका छन्, गठबन्धनका साथीहरूको सहयोगले मात्र म प्रधानमन्त्री भएको हुँ। गठबन्धनका साथीहरूलाई व्यवस्था गर्न मिल्दैन। गठबन्धनका आबद्ध दलहरूबीच स्थानीयदेखि माथिल्लो चुनावमा तालमेल गर्न छलफल हुने समेत बताएका छन्। अहिलेको निर्वाचन प्रणालीमा कुनै पनि पार्टीले एक्लै बहुमत ल्याउन नसक्ने भन्दै शेरबहादुर देउवाले गठबन्धन गर्ने पर्ने बाध्यता रहेको जिक्री गरेका छन्। संविधान अनुसार कुनै पनि पार्टीले एक्लै बहुमत ल्याउन सक्दैन, कसै न कसैसँग मिल्नुपर्ने आवश्यकता छ। उनले भनेका छन्, केही ठाउँमा समस्या होला तर कुराकानी गरेर मिल्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। शेरबहादुर देउवाले अघि भनेका छन्, एक्लै लड्दा धेरै ठाउँमा हारेका थियौं, गठबन्धन गरेर स्थानीय तहदेखि नै प्रदेश र केन्द्रमा पनि भोलि सरकार बनाउने हिसाबले अघि बढ्छौं भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। नाबालिग गायिकामाथि बलात्कारको आरोप लागेका अभिनेता पल शाह पूर्ण विक्रम शाहको पक्षमा लागेर आफूहरू विरुद्ध जथाभावी बोल्ने र लेख्नेलाई कारबाही गर्न पीडित परिवारले माग गरेको छ। बलात्कारी विरुद्ध प्रहरीमा जाहेरी परेपछि पलका पक्षधरहरूले पीडित विरुद्ध सडकमा नाराबाजी गर्नुका साथै सामाजिक सञ्जाल मार्फत सार्वजनिक अभिव्यक्ति दिएका थिए भने यसले दिक्क भएका नाबालिग कामबुवाले पलको पक्ष लिएर आफूहरूमाथि जथाभावी बोल्नेहरूलाई कारबाहीको माग गरेका छन्। शाहमाथि अहिले तनहुँ र नवलपुरको प्रहरीले अनुसन्धान गरिरहेको छ। बिहीबार कास्की प्रहरी कार्यालयमा भेटिएको आमाले सामाजिक सञ्जालमा गरेका गाली देखेर आफूहरू आत्तिएको बताएकी छन्। उनले त्यसरी गाली गर्नेलाई कारबाही गर्न प्रहरीको ध्यानाकर्षण गराएकी छन् भने पलसँग पीडित पक्षले पैसा खाएको बार्गेनिङ गरेको, मुद्दा फिर्ता लिने र प्रहरी हिरासतमै विभाग गरिदिने भनेको जस्ता कुरा झुटा भएको र त्यस्तो कुरा बोल्नेलाई कारबाही हुनुपर्ने माग गरिएको छ। 10-12 वटा भैँसी पालियो, खेतीपाती गरेर खाइयो, अहिलेसम्म कसैको पनि 2 पैसा खाएको छैन। छोरीलाई आरआईपी रिप र हार्दिक श्रद्धाञ्जली लेखेको र बोलेको देख्दा एकदम आत्तियौं। गाउँघरमा पनि कुरा काट्छन्। कुरा बुझेका मान्छेहरूले भनी साथ दिनु भएको छ। नाबालिगकी आमाले भनिन्, जो जसले हाम्रो चरित्र हत्या गरी झुट कुरा फैलाए उनीहरूलाई कारबाही होस्। न्यायका लागि कानुनी उपचारमा आउनु अघि एकपटक पीडक पक्षले दबाब दिएको आमाको भनाइरहेको छ। उनका अनुसार बलात्कार विरुद्ध जाहेरी दिन पहिलो पटक गत माघ 9 गते पीडित परिवार जिल्ला प्रहरी कार्यालय तनहुँमा समेत पुगेको थियो। पलले फोन गरेर जाहेरी नदिन भनेका थिए। अन्तिम अवस्थामा जाहेरी नदिकन पीडित परिवार पोखरा फर्कियो। भोलिपल्ट माघ 10 गते पोखरा आएर पलले घटनामा मिलापत्र गर्न जोड लगाएका थिए र त्यस दिन पलले केही सञ्चारकर्मी समेत लगेर बलात्कारको उजुरी नदिन र मिल्न दबाब दिएका थिए। पीडित पक्षले नमानेपछि पलले बलात्कार विरुद्ध जाहेरी दिए आफ्नो करियर सकिने र नाबालिग गायिकाको पनि करियर सकिने भन्दै पीडितलाई आफ्नो पक्षमा पार्न खोजेका थिए। विशेष गरी आफूलाई पटक पटक फोन र भेटघाट मार्फत बलात्कारको उजुरी दिनबाट रोक्न खोजेको आमाले बताएकी छन् भने उजुरी दिने अघिसम्म पनि धेरै जनाले फोन गरेर प्रहरीमा जान रोक्नबाट खोजेको उनको भनाइरहेको छ। छोरीले फोन उठाएन भनेर मलाई फोन गर्थे, उजुरी दिन हुँदैन भन्थे। पीडित आमाले भनिन्, उजुरी दिने अघि नै निकै दबावमा परे पनि म अब यो न्याय पाउने आशा जागेको उनले बताएकी छन् भने उजुरी नदिन निकै दबाब थियो। उजुरी दियो अब न्याय पाइन्छ भन्ने विश्वास छ भन्दै उनले भनिन्, न्याय नपाएसम्म हामीले लडिरहने हो भन्दै उनले बताएकी छन्। यानि कि नाबालिग गायिकामाथि आमा बुवाले उजुरी नदिन दबाब थियो, अब न्याय पाइने विश्वास छ भन्दै बताउनु भएको छ।
विदेशबाट नेपाल आउने स्वदेशी तथा विदेशी सबै यात्रुले पूर्ण खोप मात्रा पूरा गरेको खोप कार्ड देखाएर पीसीआर नचाहिने भएको छ। खोप कार्ड वा पीसीआर नेगेटिभ भएको प्रमाणपत्र ल्याउने क्वारेन्टिन पनि बस्नु नपर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 16 फागुनको मन्त्री परिषद बैठकको निर्णय सरकारवाला मन्त्रालयहरूलाई पठाएको छ। निर्णय अनुसार अब हवाई तथा स्थलमार्गहरूबाट यात्रुहरू निर्वाध नेपाल आउन सक्ने समेत बताइएको छ भने नेपाल आउँदा यात्रुले खोप लगाएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। प्रमाणपत्र पेश गर्न नसक्ने यात्रुले यात्रा सुरु गर्नु अगाडि 72 घण्टाभित्रको परीक्षणको नतिजा नेगेटिभ आएको प्रमाणपत्र देखाएमा समेत नेपाल प्रवेश गर्न पाउने छन् भन्दै बताइएको छ। यससँगै यात्रा व्यवस्थापन सम्बन्धी यसअघि लागू गरिएका सबै निर्णय खारेज गर्ने निर्णय भएको स्रोत कार्यालयले जनाएको छ भने हवाई मार्ग र स्थलमार्ग भई विदेशबाट नेपाल प्रवेश गर्ने यात्रुको सम्बन्धमा कोभिड-19 को जोखिम विश्लेषण आवश्यकता अनुसार परीक्षण गर्ने, थप कडाई गर्ने वा निर्णय गर्ने अब कोभिड-19 संकट व्यवस्थापन केन्द्रबाटै हुने भएको छ। नेपालमा हवाई मार्ग भई अन्य मुलुक जाने यात्रुको लागि गन्तव्यको मुलुकको कोभिड-19 स्वास्थ्य प्रोटोकल सम्बन्धित एयरलाइन्सले आफ्ना यात्रुहरूलाई जानकारी गराउनु पर्नेछ भने यसको अनुगमन गर्ने जिम्मेवारी भने पर्यटन मन्त्रालयले पाएको छ। यानि कि विदेशबाट आउनेसँग खोप कार्ड भई पीसीआर रिपोर्ट नचाहिने भएको छ। निर्वाचन आयोगले मतगणना गर्दा समस्या नआओस् भन्ने उद्देश्यले मात्र मतपत्रमा चुनाव चिन्ह हरियो रङको बनाउन खोजेको स्पष्टीकरण दिएको छ। बिहीबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले मतगणना सजिलो होस् भनेर चुनाव चिन्ह र स्वस्तिक छापको रङ फरक पार्न खोजेको बताएका छन् भने नेपालमा निर्वाचनमा चुनाव चिन्हमा संकेत प्रयोग गर्न सकिने स्वस्तिक छाप नीलो रङको रहेको बताइएको छ। 2074 सालको निर्वाचनमा चुनाव चिन्ह पनि नीलो रङको थियो। चुनाव चिन्ह र स्वस्तिक छापको रङ पनि एउटै हुँदा रातको समयमा मतगणना गर्न कठिन भएको पाइएपछि 30 पैसाको स्थानीय निर्वाचनमा रङ भिन्नता तार्न खोजेको अर्यालले बताएका छन्। कलर कन्ट्रास्ट अर्थात् रङमा भिन्नताको कारणले मात्र यो निर्णय गरिएको हो भन्दै उनले भनेका छन् भने गणनामा सजिलो होस् भन्ने उद्देश्यले मात्र चुनाव चिन्हको रङ र स्वस्तिक छापको रङमा भिन्नता ल्याउन खोजिएको हो। यदि कसैलाई दुविधा छ भने प्रश्न पार्न आयोग तत्पर छ भन्दै बताइएको छ। यानि कि गणना सजिलो बनाउन चुनाव चिन्हको रङ हरियो रोज्यौ भन्दै निर्वाचन आयोगले प्रष्टीकरण दिएको छ। अब भिजिट भिसामा खाडी मुलुक जान कम्तीमा पनि 5 लाख रुपियाँ आम्दानी हुनुपर्ने भएको छ। गृह सचिव टेकनारायण पाण्डेले भिजिट भिसा सम्बन्धी मापदण्ड तथा कार्यविधिलाई परिमार्जन गर्न बनाएको कार्यदलको प्रतिवेदनको आधारमा यो निर्णय गरेको मन्त्रालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख फणेन्द्रमणि पोखरेल नेतृत्वको समितिले भिजिट भिसामा जान 10 लाख आय देखाउनु पर्ने भनेको थियो भने तर 10 लाख आय अव्यावहारिक भएको भन्दै आलोचना भएपछि मन्त्रालयले 5 लाख रुपियाँ करयोग्य आय देखाए पुग्ने निर्णय गरेको समेत बताइएको छ। मन्त्रालयका एक अधिकारीका अनुसार कार्यविधि तयार भएर कार्यान्वयनमा आउनु अघिका लागि मात्र यो व्यवस्था लागू गर्न सचिव स्तरबाट निर्णय गरिएको छ भने भिजिट भिसामा जान 2 वर्षभन्दा बढी विदेशमा बसेको अभिलेखबाट प्रमाणित हुनुपर्ने शर्त राखिएको छ भने साथै खाडी मुलुकको हकमा कम्तीमा पनि 2 पटक र खाडी मुलुकभन्दा बाहिर 1 पटक विदेश यात्रा गरेको हुनुपर्ने पनि बताइएको छ। भिजिट भिसामा जान कम्तीमा पनि कक्षा 12 को औपचारिक शिक्षा वा सोसरहको प्राविधिक ज्ञान सिपको हुनुपर्ने समेत बताइएको छ। भिजिट भिसामा खाडी मुलुकमा जान वार्षिक 5 लाख आम्दानी हुनुपर्ने बताइएको छ। सङ्खुवासभाको मादी नगरपालिका 6 मा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। मादेको ओकरबोटेबाट झापाको दमकतर्फ आउँदै गरेको बा 4 ख 735 नम्बरको बस दुर्घटना हुँदा घटनास्थलमा 14 जनाको र उपचारका क्रममा धरानमा 1 जनाको गरी 15 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जानकारी दिएको छ। दुर्घटनामा मादी नगरपालिका 6 का 38 वर्षीय इन्द्रबहादुर अधिकारी, 30 वर्षीय सीता विक, 5 वर्षीय दीक्षा कटवाल, 32 वर्षीय अञ्जना कटवाल, मादी नगरपालिका 5 का 45 वर्षीय दीपक दाहाल, 52 वर्षीय श्याम शेर्पा, 55 वर्षीय भवानी दाहालको घटनास्थलमै मृत्यु भएको छ भन्दै बताइएको छ। घटनास्थलबाट मृत्यु हुनेमा मादी नगरपालिका 4 का अन्दाजी 35 वर्षीय उमेश भट्टराई, 38 वर्षीय आयतबहादुर तामाङ, 35 वर्षीय साबिता राउत कार्की, 60 वर्षीय बलबहादुर कार्की, तेह्रथुम 80 डाँडाका 35 वर्षीय विपिन निरौला, ताप्लेजुङकी 31 वर्षीय समीक्षा योन्जान र ताप्लेजुङकै 8 वर्षीय सुदीप घिसिङ पनि रहेका छन् भन्दै बताइएको छ। त्यस्तै मादी नगरपालिका 5 के 30 वर्षकी युका पोखरेलको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यानि कि सङ्खुवासभा बस दुर्घटनामा 15 जनाको मृत्यु भएको बताइएको छ। शनिबार तय भएको भन्सार एजेन्टको परीक्षा रोक्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएको छ। बिहीबार न्यायाधीश भोजराज अधिकारीको एकल इजलासले चैत 6 गतेसम्मका लागि परीक्षा स्थगित गर्न आदेश दिएको हो। भन्सार विभागले प्रकाशित गरेको सूचना नेपालको संविधानको धारा 42 अनुसार समानुपातिक समावेशी नभएको भन्दै क्रिस्टिना थैबले भन्सार विभागलाई विपक्षी बनाई 1 वर्ष अघि रिट दायर गरेकी थिइन्। रिट निवेदकले माग गरे बमोजिम अन्तरिम आदेश दिने कि नदिने भन्ने सम्बन्धमा दुई पक्षसँग छलफल गर्न उपयुक्त हुने भन्दै अदालतले आगामी चैत
6 गतेसम्म अदालतमा उपस्थित हुन विपक्षीको नाममा आदेश दिएको छ। विशेष गरी भन्सार एजेन्टको परीक्षा स्थगित गर्न उच्च अदालतले आदेश दिएको छ। सरकारले 50 वर्षमाथि उमेर समूहका नागरिकहरूको मृगौला, कलेजो, मुटु लगायतका रोगहरूको नियमित परीक्षण निशुल्क गर्ने निर्णय गरेको छ। बिहीबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो भने यस्तो परीक्षण वर्षको एकपटक हुने बताइएको छ। साथै मन्त्री परिषद बैठकले ज्येष्ठ नागरिक अस्पताल बनाउने पनि निर्णय गरेको छ भने सो अस्पताल निर्माणका लागि मन्त्रालयले एक कार्यकाल मार्फत काम अघि बढाइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको सचिवालयले जनाएको छ। मृत्यु पश्चात आफ्नो शरीरको अङ्गदान घोषणा गरेका स्वास्थ्य मन्त्री खतिवडाको प्रस्तावमा सरकारका सबै मन्त्रीहरूले पनि सोही निर्णय कार्यान्वयन गर्ने निर्णय समेत मन्त्री परिषद बैठकले गरेको छ। स्वास्थ्य सेवा दिवस 2078 को अवसर पारी मन्त्री खतिवडाले अङ्गदान गर्ने घोषणा गरेका थिए भने मन्त्रीलाई साथ दिँदै मुख्य सचिव शंकरदास बैरागीले पनि अङ्गदान गर्ने घोषणा गरेका थिए। विशेष गरी मृगौला, कलेजो, मुटु रोगको परीक्षण निशुल्क गरिने भएको छ भने ज्येष्ठ नागरिक अस्पताल पनि बनाउने मन्त्री परिषद बैठकले निर्णय गरेको छ। सोलुखुम्बुको खुम्बु पालसाङ लामुक गाउँपालिकामा 2 स्थित वन क्षेत्रमा लागेको डडेलो निभाउन सिमरिक यारको 19.25 लाख बिल उठेको छ। गाउँपालिकाले सार्वजनिक गरेको विवरण अनुसार सो गाउँपालिकाको सुर्के, नाक्चुङ र ताते लगायत बस्ती आसपासमा लागेको आगो निभाउन हेलिकप्टरको प्रयोग गरेको थियो। उक्त प्रयोगमा 19 लाख खर्च भएको समेत बताइएको छ। 70औं विश्व सुन्दरी प्रतियोगिताको ग्रान्ड फिनालेमा भाग लिने मिस नेपाल नम्रता श्रेष्ठ बिहीबार बेलुका अमेरिकाको पुएर्तो रिको तर्फ प्रस्थान गरेकी छन्। त्रिभुवन विमानस्थलमा उनलाई द हिडन ट्रेजरका अध्यक्ष दिवाकर र राजकर्णिकार र निर्देशक द्वय प्रमोद कलङ्कार र शरद श्रेष्ठले विदाई गरेका थिए भने उनीहरूले जितको लागि शुभकामना समेत दिएका छन्। नेपालीहरूको माया र जितको अठोट लिएर मिस वर्ल्डको फिनालेका लागि जाँदैछु त्यसतर्फ प्रस्थान गर्नु अघि विमानस्थलमा नम्रताले हामीसँग बताएकी छन्। आगामी मार्च 16 मा ग्रान्ड फिनाले हुँदैछ भने 17 मा गाला डिनर सहित ब्युटी विथ पर्पस हुनेछ भने नम्रता मार्च 20 तारिकमा स्वदेश फर्किने कार्यक्रम रहेको छ भने कोरोना महामारीले यसअघिको फिनाले स्थगित भएको थियो। विशेष गरी मिस वर्ल्डमा भाग लिन मिस नेपाल नम्रता अमेरिका प्रस्थान गरेकी छन्। नेकपा एकीकृत समाजवादीले 2079 वैशाख 30 मा हुने निर्वाचनमा अन्य दलहरूसँग चुनावी तालमेल गर्ने भएको छ। काठमाडौँमा बसेको केन्द्रीय कमिटी बैठकले इन्धनका दलहरूबीच सहकार्य गर्ने चुनावमा जाने निर्णय गरेको छ भने एकीकृत समाजवादीले पार्टीको सम्पूर्ण शक्ति स्थानीय निर्वाचनमा लगाइने बताएको छ। आगामी निर्वाचनमा आफ्नो शक्तिलाई संगठित र मजबुत बनाउँदै गठबन्धनमा रहेका सम्पूर्ण दलहरूसँग सहकार्य गरी लोकतन्त्र र संविधानको रक्षा गर्दै स्थानीय निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई अत्याधिक स्थानमा निर्वाचित गराउन आग्रह गरिन्छ भन्दै बैठकमा निर्णय बारेमा एक केन्द्रीय सदस्यले बताउनु भएको छ। स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त र जनमुखी ढंगले परिचालन गर्न पनि समाजवादीले प्रतिबद्धता जनाएको छ भने बैठकले अध्यक्ष माधव कुमार नेपालले राखेको राजनीतिक प्रतिवेदन परिमार्जन सहित पारित गरेको छ। बैठकले अमेरिकी सहयोग परियोजना एनसीसी को व्याख्यात्मक घोषणालाई सम्झौताको अर्को पक्ष एनसीसी समक्ष कूटनीतिक प्रक्रिया स्वरूप दस्तावेज पठाई सहमति प्राप्त गर्न समेत माग गरेको छ। महाकाली नदीको प्राकृतिक भावलाई परिवर्तन गरी दार्चुलाको सदरमुकामलाई समेत क्षति पुग्ने गरी भारतीय पक्षले गरिरहेको निर्माण कार्यलाई तत्काल रोक्न पनि माग गरेको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।